नमस्कार, गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ एन्ड गुड नाइट सबै स्टुडेन्टलाई। आशा गरौँ सबै आरामै हुनुहुन्छ होला, घरमा बस्नुभयो होला। लकडाउनमा आफ्नो कोर्स अफ स्टडीलाई पनि ध्यान दिँदै पढाइतिर लाग्नुभयो होला, प्रिपरेसनमा लाग्नुभयो होला र साथै आफ्नो कोर्स अफ स्टडीलाई सजिलो बनाउनको लागि यो अनलाइन क्लास मार्फत म तपाईलाई थोरै भए पनि हेल्प गर्न चाहिरहेको छु र यसै सन्दर्भमा आज जुन क्लास छ हाम्रो त्यो क्लास हो सेलेक्सन अफ इन्डिकेटर्स इन एसिड बेस टाइट्रेसन। हामी एसिड बेस टाइट्रेसन मा सिम्पली के गर्छौं, एसिड बेस टाइट्रेसन मा एसिड को नोन कन्सन्ट्रेसन को मद्दतले बेस को अननोन कन्सन्ट्रेसन फाइन्ड आउट गर्छौं अथवा बेस को नोन कन्सन्ट्रेसन ले एसिड को अननोन कन्सन्ट्रेसन फाइन्ड गर्ने काम गर्छौं, जुन ल्याबमा पनि प्र्याक्टिकल गरेर हामी गर्दै आएको हो, सिक्दै आएको। तर यसरी टाइट्रेसनमा एसिड को मद्दतले बेस को कन्सन्ट्रेसन पत्ता लगाउनलाई अथवा स्ट्रेन्थ पत्ता लगाउनलाई हामी चाहिँ जनरली इन्डिकेटर युज गर्छौं इन भोल्युमेट्रिक टाइट्रेसन र त्यो इन्डिकेटर युज गर्दा जे पाए त्यो इन्डिकेटर युज गरेर हाम्रो प्र्याक्टिकल सम्भव छैन। इन्डिकेटर छान्दा इन्डिकेटर के आधारमा छान्ने, यसको लागि हामीसित नलेज चाहिँ हुनुपर्छ र त्यो नलेजको आधारमा हामी सुटेबल इन्डिकेटर सेलेक्ट गर्न सक्छौं फर पर्टिकुलर टाइप अफ एसिड बेस टाइट्रेसन। यसै सन्दर्भमा म थोरै तपाईलाई सपोर्ट गर्नको लागि यो चाहिँ भिडियो मार्फत सजिलो बनाउन चाहन्छु। एसिड बेस इन्डिकेटरमा सबभन्दा पहिला हामी चाहिँ इन्डिकेटर छान्दा बेसिक कुरा के चीजमा ध्यान दिने। कुनै पार्टिकुलर टाइपको इन्डिकेटरमा या टाइट्रेसनमा इन्डिकेटर छान्दा केही बेसिक पोइन्ट्समा हामी चाहिँ ध्यान दिनुपर्ने हुन्छ र ती पोइन्ट्सको आधारमा हामी इन्डिकेटर सजिलै चाहिँ सेलेक्ट गरेर टाइट्रेसनमा युज गर्न सक्छौं। ती पोइन्ट्सको रूपमा पहिलो पोइन्ट छ इन्डिकेटर को कलर चेन्ज जुन हुन्छ त्यो कलर चेन्ज क्विक हुनु पर्यो, मिन्स इन्डिकेटर को एक्सन चाहिँ क्विक हुनु पर्यो। कलर चेन्ज शार्प हुनु पर्यो, शार्प कलर चेन्ज भएन भने इन्ड पोइन्ट जहाँनिर इक्विभ्यालेन्स पोइन्ट हुन्छ अथवा इन्ड पोइन्ट हुन्छ त्यो ठाउँमा इन्डिकेटरले आफ्नो कलर चेन्ज गरेन भने इन्ड पोइन्ट पत्ता लगाउन गाह्रो हुन्छ। त्यो चाहिँ हाम्रो एक्सन, इन्डिकेटरको एक्सन क्विक हुनु पर्यो र दोस्रो कुरो टाइट्रेसन इररलाई मिनिमाइज गर्नु पर्यो। टाइट्रेसन इरर भनेको इन्ड पोइन्ट र इक्विभ्यालेन्स पोइन्टको बीचको जुन ग्याप छ त्यो ग्यापलाई टाइट्रेसन इरर भनिन्छ र टाइट्रेसन इरर कम होस्, मिनिमाइज होस्, यो कुरालाई ध्यानमा राखेर इन्डिकेटर चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। र थर्ड पोइन्ट इन्डिकेटरको जुन कलर चेन्ज हुन्छ त्यो कलर चेन्ज सर्टेन पीएच मा हुन्छ र सर्टेन पीएच जुन पीएच मा कलर चेन्ज हुन्छ त्यो पीएच इन्ड पोइन्ट को पीएच सित कोइन्साइड गर्नु पर्यो, मिल्नु पर्यो। यो तीनटा पोइन्टलाई आधार मानेर हामी एसिड बेस टाइट्रेसनमा सुटेबल इन्डिकेटर छान्न सक्छौं, सजिलै छान्न सक्छौं। र यसको लागि एउटा ग्राफ मैले यहाँ देखाएको छु, त्यो ग्राफ हेर्न सक्छौं। यहाँ हामीले इन्डिकेटर छान्दा सिम्पली इन्डिकेटर छान्दा
जुन इन्डिकेटर हामी छान्दैछौँ त्यो इन्डिकेटर को इन्ड पोइन्ट को पीएच हाम्रो टाइट्रेसन को इन्ड पोइन्ट को पीएच सित म्याच गर्छ कि गर्दैन। म्याच गर्छ भने हामी त्यही इन्डिकेटर युज गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ एक्जाम्पल देखाएँ, टाइट्रेसन अफ स्ट्रोङ एसिड भर्सेस स्ट्रोङ बेस। यसमा कुन इन्डिकेटर छान्दा सुटेबल हुन्छ, कुन इन्डिकेटर छान्न मिल्दैन, यो कुरा चाहिँ देखाएको छ। लेफ्ट साइडमा एउटा ग्राफ छ, त्यो ग्राफमा हेर, ग्राफ यो टाइट्रेसन ग्राफ हो फर स्ट्रोङ एसिड भर्सेस विक बेस। स्ट्रोङ एसिड भएकोले यसको पीएच कम हुन्छ, त्यही भएर ग्राफ लेफ्ट साइडमा ग्राफ जहाँबाट स्टार्ट हुँदैछ त्यो पीएच थोरै देखाइएको छ, पीएच कम देखाइएको छ। र जब एचसीएल जुन छ हाम्रो एचसीएल स्ट्रोङ एसिड जुन छ, स्ट्रोङ एसिडमा NaOH एड गर्छौँ, त्यति बेला के हुन्छ, NaOH ले एचसीएलमा भएको हाइड्रोजनलाई सेपरेट गर्छ, हटाउँछ। हाइड्रोजनको कन्सन्ट्रेसन घट्यो भने फेरि पीएच हाम्रो बढ्न थाल्छ। र यो कर्वमा के देखाइएको छ भने पीएच जुन छ 3 बाट बढ्न स्टार्ट हुन्छ, यो चाहिँ 11 सम्म पुग्छ। मिन्स कर्वको जुन भर्टिकल पोर्सन छ, लेफ्ट साइडमा जुन कर्व छ, त्यो कर्वको जुन भर्टिकल पोर्सन छ, त्यो भर्टिकल पोर्सनको लोअर जुन स्टार्टिङ पोइन्ट छ त्यो 3 हुन्छ। भर्टिकल पोर्सन फेरि होरिजेन्टल होइन, होरिजेन्टल नभएर भर्टिकल पोर्सनको स्टार्टिङ पोर्सन जुन छ त्यो चाहिँ पीएच 3 बाट स्टार्ट भएर पीएच 11 सम्म पुग्छ। अब हामी इन्डिकेटर युज गर्दा हामीले यस्तो इन्डिकेटर छान्नु पर्यो जसको पीएच चेन्ज यो भर्टिकल पोर्सनमा परोस् अथवा कोइन्साइड गरोस्। जस्तै एक्जाम्पलको लागि मैले राइट साइडमा एउटा बक्स देखाएको छु, त्यो बक्समा मिथाइल ऑरेन्जको पीएच रेन्ज छ 3.2 to 4.4। भनेको अर्थ मिथाइल ऑरेन्जले पीएच 3.2 देखि कलर चेन्ज स्टार्ट गर्छ र पीएच 4.4 मा ल्याउँछ। पीएच रेन्ज भनेको यति हो। अब यो मिथाइल ऑरेन्जको पीएच रेन्ज हाम्रो ग्राफमा पीएच 3 देखि 11 सम्म बढ्छ र यो 3 देखि 11 भन्ने जुन रेन्ज छ मिथाइल ऑरेन्जको 3.42 देखि 4.4 को बीचमा पर्ने भएकोले मिथाइल ऑरेन्ज यो टाइट्रेसनमा हामी युज गर्न सक्छौं। दोस्रो कुरो फिनोप्थ्यालिनको कुरा गर्ने भने फिनोप्थ्यालिनको पीएच रेन्ज 8 देखि 10 हो, जुन भर्टिकल पोर्सन 3 देखि 11 को बीचमा पर्छ। त्यसैले हामी स्ट्रोङ एसिड भर्सेस स्ट्रोङ बेस को टाइट्रेसनमा यो मिथाइल ऑरेन्ज पनि युज गर्न सक्छौं। त फिनोप्थ्यालिन र मिथाइल ऑरेन्ज दुईटै युज गर्न मिल्छ यो टाइट्रेसनमा। जुन एक्जाम्पलको रूपमा मैले माथि हेडिङमा लेख्दै छु, NaOH plus HCl gives NaCl plus H2 means NaOH स्ट्रोङ बेस भयो, HCl स्ट्रोङ एसिड भयो। यो दुईटाको टाइट्रेसनको बीचमा कस्तो टाइपको इन्डिकेटर छान्ने यो कुरा चाहिँ यहाँ देखाइयो। नेक्स्ट छ टाइट्रेसन अफ स्ट्रोङ एसिड भर्सेस वीक बेस। स्ट्रोङ एसिड भर्सेस वीक बेस मिन्स स्ट्रोङ एसिडको रूपमा HCl छ, माथि रिएक्सनमा देखाइएको छ। HCl स्ट्रोङ एसिड हो र वीक बेसको रूपमा NH4OH एमोनियम हाइड्रोक्साइड अथवा एमोनिया सोलुसन भनौं वीक बेसको रूपमा छ। यो दुईटाको बीचमा रिएक्सन हुँदा पीएच मा कस्तो असर पर्छ त्यो कुरोलाई लेफ्ट साइडमा जुन ग्राफ छ त्यसमा देखाइएको छ। अब यहाँ हेर, हाम्रो टाइट्रेसनमा यदि कोनिकल फ्लास्कमा हामी HCl लिएका छौं, तल कोनिकल फ्लास्कमा HCl छ र HCl को पीएच सुरुमा मेजर गर्ने हो भने HCl को पीएच एकदमै कम हुन्छ किनकि हाइड्रोजन आयन कन्सन्ट्रेसन त्यहाँनिर बढी हुन्छ। त्यही भएर ग्राफमा यसको पीएच थोरै देखाइएको छ, पीएच कम देखाइएको छ र यसको पीएच
अब यसमा एमोनियम हाइड्रोक्साइड एड गरौँ। एमोनियम हाइड्रोक्साइड एड गर्दा के हुन्छ, एमोनियम हाइड्रोक्साइडको OH H प्लस हाफ HCl सित रिएक्सन गर्छ र वाटरको फर्मेसन गरिदिन्छ। मिन्स हाम्रो सल्युसन जुन कोनिकल फ्लास्क छ त्यसमा भएको सल्युसनको H प्लस को कन्सन्ट्रेसन घट्दैछ। H प्लस को कन्सन्ट्रेसन घट्यो भने क्रमशः pH बढ्छ। यही कुरा ग्राफमा देखाइएको छ। pH बिस्तारै बढ्दै जान्छ र pH 3 सम्म पुगिसके पछाडि त्यसपछि फर्दर एमोनियम हाइड्रोक्साइड हाल्दा pH मा ड्रास्टिक इन्क्रिमेन्ट आउँछ। मिन्स pH 3 देखि बढेर 8 सम्म पुग्छ। त यो कर्वको जुन भर्टिकल पोर्सन छ त्यो भर्टिकल पोर्सनको pH चेन्ज जुन छ 3 देखि 8 सम्म हुन्छ। यस्तो अवस्थामा हामीले इन्डिकेटर छान्दा यस्तो टाइपको इन्डिकेटर छान्नु पर्यो जसको pH रेन्ज 3 र 8 को बीचमा परोस्। त 3 र 8 को बीचमा पर्ने इन्डिकेटर हाम्रो छ मिथाइल ऑरेन्ज जसको pH रेन्ज 3.2 देखि 4.4 छ, जुन राइट साइडको बक्समा देखाइएको छ। अब यसमा मिथाइल ऑरेन्ज चाहिँ युज गर्न मिलेन किनकि मिथाइल ऑरेन्जको pH रेन्ज जुन छ 8.2 देखि 10 सम्म हुन्छ अथवा 8 देखि 10 सम्म हुन्छ। त फिनोल्फ्थालिनको चाहिँ 8 देखि 10 अथवा 8.2 देखि 10 हुने भएकोले जुन भर्टिकल पोर्सनमा पर्दैन। भर्टिकल पोर्सनमा नपर्ने भएकोले यसमा फिनोल्फ्थालिन चाहिँ युज गर्न मिलेन, तर मिथाइल ऑरेन्ज चाहिँ युज गर्न मिल्छ। त यो टाइट्रेसनको लागि हामीले मिथाइल ऑरेन्ज युज गर्नुपर्ने हुन्छ। दिस selection of indicator for titration of strong acid versus strong base. Next, titration of weak acid versus strong base. weak acid र strong base को बीचमा यदि हामीले टाइट्रेसन गर्यौं भने रिएक्सनको आधारमा कर्वको नेचर कस्तो हुन्छ र यस्तो टाइट्रेसनमा कस्तो टाइपको चाहिँ इन्डिकेटर युज गर्न मिल्छ यो कुरा यो ग्राफमा देखाइएको छ। त सबभन्दा माथि हेडिङको तल हेर्न सक्छौ एसिटिक एसिड र सोडियम हाइड्रोक्साइडको बीचको रिएक्सन गर्दा साल्टको रूपमा सोडियम एसिटेट आउँछ र वाटर आउँछ। अब हेरौं यो रिएक्सनमा pH कसरी चेन्ज हुन्छ। मानौ हामी चाहिँ कोनिकल फ्लास्कमा वीक एसिड युज गर्यौं। कोनिकल फ्लास्कमा वीक एसिड छ। वीक एसिडको आयोनाइजेसन कम हुन्छ जसले गर्दा यसको अलिकति pH बढी हुन्छ। त्यही भएर यहाँ pH बढी देखाइयो र यसमा NaOH एड गर्दा NaOH एड गरियो भने प्रोडक्ट साइडमा हेर एसिटिक एसिड सोडियम हाइड्रोक्साइड सित रिएक्सन गरेर सोडियम एसिटेट साल्ट बनाउँदैछ र तपाईहरु बफर सोलुसनमा पढ्नुभयो होला। एसिटिक एसिड र सोडियम एसिटेटको मिक्सचर भयो भने यो बफरको काम गर्छ र बफरको नेचर के हुन्छ pH बढ्नबाट जोगाउँछ। सोलुसनको pH बढ्न दिदैन, सोलुसनको pH लाई रेसिस्ट गर्छ। कर्वमा पनि त्यही देखाइएको छ। pH सुरुमा थोरै बढ्छ फेरि कन्स्टेन्ट हुन जान्छ किनकि बफर सोलुसनको फर्मेसन हुन्छ र बिस्तारै फेरि सोडियम हाइड्रोक्साइड हामी एड गर्दै जाने हो भने सोडियम हाइड्रोक्साइड एड गर्दै जाँदा क्रमशः फेरि pH हाम्रो बढ्छ। pH 4.47 बाट बढेर हाम्रो pH 7 भन्दा माथि जान्छ र यस्तो अवस्थामा यसको इन्ड पोइन्ट जुन आउँछ त्यो इन्ड पोइन्ट 7 भन्दा माथि आउँछ। हामीले अब यसमा यस्तो इन्डिकेटर युज गर्नु पर्यो जसको pH रेन्ज यो कर्वको भर्टिकल पोर्सनमा परोस्। त कर्वमा के देखाइरहेछ, कर्वमा हाम्रो pH चेन्ज हुन्छ बल्ल 4.47 बाट लगभग 5 बाट बल्ल सुरु हुन्छ। 5 बाट pH चेन्ज सुरु हुन्छ
यस्तो अवस्थामा लगभग 5-6 मानौँ र लगभग 8-10 सम्म जान्छ, pH 10 सम्म लगभग जान्छ, 6 to 10। यस्तो अवस्थामा के हुन्छ, हामी यस्तो इन्डिकेटर युज गर्नुपर्छ जसको pH रेन्ज भर्टिकल पोर्सन अथवा 5 वा 6 देखि 8-10 को बीचमा परोस्। यस 10 को बीचमा पर्ने इन्डिकेटर छ हाम्रो फिनोल्फ्थ्यालिन, किनकि इन्ड पोइन्ट हाम्रो 7 भन्दा बढी आउँछ, बेसिक उसमा हाम्रो pH आउँछ। यस्तो अवस्थामा हामीले इन्डिकेटर जुन युज गर्ने हो त्यो इन्डिकेटर हो फिनोल्फ्थ्यालिन इन्डिकेटर। फिनोल्फ्थ्यालिन इन्डिकेटर युज गरेर यो टाइट्रेसन हामी गर्न सक्छौँ। यसमा जुन इन्डिकेटर युज हुन्छ त्यो इन्डिकेटर हो फिनोल्फ्थ्यालिन इन्डिकेटर। यसरी फिनोल्फ्थ्यालिन इन्डिकेटर युज गरेर हामी वीक एसिड भर्सेस स्ट्रङ बेस को टाइट्रेसन गर्न सक्छौँ। र नेक्स्ट छ टाइट्रेसन अफ वीक एसिड भर्सेस वीक बेस। एक्जाम्पलको लागि छ एसिटिक एसिड र एमोनियम हाइड्रोक्साइड अथवा एमोनियाको सल्युसनको बीचमा जुन टाइट्रेसन हुन्छ त्यो टाइट्रेसन देखाइएको छ यहाँ। र रिएक्सनमा हेर एसिटिक एसिड प्लस एमोनियम हाइड्रोक्साइड गिव्स एमोनियम एसिटेट प्लस वाटर। रिएक्सन हाम्रो यही हो। अब मानौँ हाम्रो कोनिकल फ्लास्कमा एसिटिक एसिड छ, एसिटिक एसिड वीक एसिड छ जसको pH अलिकति बढी हुन्छ। pH यहाँ बढी नै देखाइएको छ, लगभग 5-6 जति pH देखाइएको छ। pH 6 बाट बल्ल चाहिँ हाम्रो यो pH मा ड्रास्टिक चेन्ज हामी अब्जर्भ गर्न सक्छौँ। यो कर्वमा त्यही देखाइएको छ। कर्वले के सो गर्दैछ, जब एसिटिक एसिडमा एमोनियम हाइड्रोक्साइड सल्युसन हालिन्छ त्यति बेला एसिटिक एसिड एमोनियम एसिटेटमा चेन्ज हुँदैछ। त यहाँनिर पनि अब एमोनियम एसिटेटमा चेन्ज हुँदैछ र बिस्तारै pH हाम्रो बिस्तारै बढ्छ। एक अवस्था यस्तो आउँछ जब pH हाम्रो 6 मा पुग्छ र 6 पछि pH ड्रास्टिकली इन्क्रिज हुन्छ र ग्राफमा देखाइएको छ pH 6 देखि 8 सम्म पुग्छ। pH 6 देखि 8 सम्म पुग्छ मिन्स हाम्रो इन्ड पोइन्ट जुन आउँछ 6 देखि 8 को बीचमा इन्ड पोइन्ट आउँछ। तर यसमा एउटा प्रब्लम के रहेछ भने वीक एसिड र वीक बेसको टाइट्रेसनमा इन्डिकेटरको कलर चेन्ज जुन आउँछ त्यो शार्प हुन्न, बिस्तारै कलर चेन्ज हुन्छ, कलर बिस्तारै इन्क्रिज हुँदै जान्छ, जुन चाहिँ हामी फाइन्ड आउट गर्न सक्दैनौँ। त्यसलाई ठ्याक्कै चाहिँ कलर चेन्जलाई हामीले फाइन्ड आउट गर्न हामीलाई गाह्रो हुन्छ। यस्तो अवस्थामा हामीले कुनै पनि इन्डिकेटर 6 देखि 8 को बीच pH रेन्जमा हामीसित न फिनोल्फ्थ्यालिनको pH रेन्जले मिट गर्छ, हामीसित भएको फिनोल्फ्थ्यालिनको, र मिथाइल अरेन्जको pH रेन्ज पनि यो pH रेन्ज इन्ड पोइन्ट निरको pH रेन्ज 6 to 8 मा भेट्छ। यस्तो अवस्थामा यस्तो टाइपको टाइट्रेसन वीक एसिड र वीक बेसको टाइट्रेसनमा कुनै पनि इन्डिकेटर युज गर्न मिल्दैन। त यो थियो आजको टपिक सेलेक्सन अफ इन्डिकेटर। र एसिड बेस टाइट्रेसन गर्दा हामीले इन्डिकेटरको सेलेक्सन कसरी गर्ने, कुन कुन टाइपको टाइट्रेसनमा स्पेशली स्ट्रङ एसिड स्ट्रङ बेसको टाइट्रेसन, स्ट्रङ एसिड वीक बेसको टाइट्रेसन, वीक एसिड स्ट्रङ बेसको टाइट्रेसन र वीक एसिड वीक बेसको टाइट्रेसनमा हामीले कस्तो टाइपको इन्डिकेटर चाहिँ युज गर्नुपर्ने हुन्छ त्यो कुरा आज यो क्लासमा डिस्कस भयो। र भिडियो हेर्नु होला, घरमा आरामले पढ्नु होला, लकडाउनमा घरमै रहनु होला, सुरक्षित रहनु होला। धन्यवाद।